तिमीले गुलाबको बारेमा सुनेकी छौ? जुनको बारेमा? अनि अनि सागरको बारेमा नि? नै नै, अर्को वाला पक्कै सुनेकी छौ। आखिर आखिर तिम्रो तारिफ गर्ने म पहिलो कवि त होइन होला। निकै कविहरूले तिमीलाई गुलाब भने होला, तर म तिम्रो काँडा कसरी हेरौँ? अनि अलि फरक कविहरूले सूर्यमुखीसम्म भन्न भ्याए होला, तर तिम्रो बीचको गाढा खैरो धब्बा कसरी हेरौँ म? नत्र आऊ न त, एकचोटि एकचोटि तिम्रो काँडाले मलाई घोचेर हेर। अनि त्यो घोचाइको पीडामा जुन आनन्द छ, त्यो घोचाइको पीडामा जुन आनन्द छ, म त्यसैका बारेमा कविता लेखौँला। आऊ न त, एकचोटि तिम्रो खैरो धब्बाले मलाई रङ्गाइदेऊ। अनि कसैले नदेखेको त्यो खैरो रङमा जुन जुन इन्द्रेणी छ, म त्यसैको बारेमा कविता लेखौँला। कति कविहरूले तिमीलाई जुन भन्ने होलान्, तर तर म तिम्रो दागहरू कसरी हेरौँ? अलि अलि फरक कविहरूले तिमीलाई धरतीसम्म भन्न भ्याए होलान्, तर म तिम्रो आँखै बिजाउने धुलो कसरी हेरौँ? नत्र आऊ न त, उज्यालोमा नाच्दा नाच्दै तिम्रा दागसँग माया बसाउन देऊ मलाई। उज्यालोमा नाच्दा नाच्दै तिम्रा दागसँग माया बसाउन देऊ मलाई। अनि तिम्रो दागमा जुन सुन्दरता छ, म त्यसैको बारेमा कविता लेखौँला। आऊ न त, एकचोटि एकचोटि तिम्रो धुलोले मलाई पुरिदेऊ। अनि तिम्रो दबाबको खोकीमा जुन सास छ, म त्यसैको बारेमा कविता लेखौँला। कति कविहरूले तिम्रा आँखालाई सागर भने होलान्, तर म उत्रिन नजान्ने मान्छे तिम्रा सागरमा कसरी डुब्नु? अलि अलि फरक कविहरूले आकाशसम्म भन्ने भ्याए होलान्, तर म उड्नै नजान्ने पंक्षी तिम्रो आकाशमा कसरी उडौँ? नत्र आऊ न त, पानीसँग खेल्दा खेल्दै डुबाइदेऊ मलाई तिमी भित्रै। पानीसँग खेल्दा खेल्दै डुबाइदेऊ मलाई तिमी भित्रै। अनि त्यो डुब्नुको घुटनमा जुन प्राण छ, म त्यसैको बारेमा कविता लेखौँला। आऊ न त, तिम्रो आकाशमा उड्दा उड्दै झ्याम्म लडाइदेऊ मलाई। अनि मबाट बगेको रगतमा जुन महादेश छ, म त्यसैको बारेमा कविता लेखौँला। आऊ न त, मेरी भइदेऊ। अनि तिम्रा दुःखका कथामा जुन पीडा छन्, ती पीडा सबै मैले लिएर त्यसैको सुखको बारेमा कविता लेखौँला। म म तिम्रा बारेमा कविता लेखौँला। म हाम्रा बारेमा कविता लेखौँला।